Hi, viewer. Welcome to Mind. Assistant. Nepal. Hello everyone, welcome back in my first new video. I am Soil तपाईहरुमाझ फेरि पनि नयाँ जानकारीका साथ उपस्थित भइसकेको छु। आजको यस भिडियोमा म तपाईहरुलाई चाहिँ WhatsApp भित्र रहेको ब्रोडकास्ट भन्ने फिचरको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। यो ब्रोडकास्ट भन्ने फिचर किन आवश्यक छ, यो कसरी प्रयोग गर्ने, यसको फाइदाहरु के रहेको छ, सबै कुराहरु चाहिँ मैले तपाईलाई डिटेलली रूपमा चाहिँ सिकाएको छु, जानकारी दिएको छु। त्यही भएर भिडियोलाई निरन्तर रूपमा अन्त्यसम्म हेरेर साथ दिनु होला। बेसिकली गाइस, ब्रोडकास्ट भनेको चाहिँ प्रसारण गर्नु रहेको छ। सो WhatsApp को ब्रोडकास्ट भन्ने फिचरको प्रयोग गरेर चाहिँ तपाईहरुले चाहिँ मेसेज प्राप्त गर्नेहरुलाई चाहिँ सेलेक्ट गरेर चाहिँ एउटा सूची बनाएर चाहिँ एक पटकमा धेरै जना मान्छेहरुलाई चाहिँ कुनै पनि मेसेजहरु सेन्ड गर्न सक्नुहुन्छ, फाइलहरु सेन्ड गर्न सक्नुहुन्छ। त्यस अन्तर्गत चाहिँ तपाईहरुले चाहिँ अडियो, भिडियो, भोइस मेसेज, टेक्स्ट मेसेज अनि त्यसैगरी विभिन्न लिंकहरु एक साथमा तपाईहरुले चाहिँ यो ब्रोडकास्टबाट चाहिँ सजिलै तरिकाले चाहिँ शेयर गर्न सक्नुहुन्छ, सेन्ड गर्न सक्नुहुन्छ। यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ, कस्तो अवस्थामा काम लाग्छ भने तपाईहरुले चाहिँ एक पटकमा चाहिँ धेरै जना मान्छेहरुलाई चाहिँ WhatsAppमा चाहिँ मेसेज सेन्ड गर्नुपर्ने छ। कुनै पनि एकदमै महत्त्वपूर्ण इन्फर्मेसनहरु, महत्त्वपूर्ण जानकारीहरु, त्यसैगरी फेस्टिभलहरु भएको बेला कसैलाई शुभकामनाहरु दिनु छ हो यस्तो कुराहरुमा, अथवा कुनै चीजको अथवा कुनै पढ्ने कुराको केही कुराको फोटोहरु केही छ भने चाहिँ त्यति बेला चाहिँ तपाईहरुले यो ब्रोडकास्ट लिस्टबाट चाहिँ सजिलै तरिकाले चाहिँ यो कुराहरु चाहिँ एकै पटकमा गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ यो WhatsAppमा चाहिँ कुनै पनि कुरा चाहिँ शेयर गर्दाखेरि डाइरेक्टली शेयर गर्नु भने चाहिँ 5 जना भन्दा धेरै मान्छेहरुले चाहिँ शेयर गर्न सक्नुहुन्न। तर WhatsAppमा चाहिँ तपाईहरुले चाहिँ एक पटकमा चाहिँ 256 जनासम्मलाई चाहिँ तपाईहरुले चाहिँ एउटा ब्रोडकास्ट बनाएर चाहिँ सजिलै तरिकाले शेयर गर्न सक्नुहुन्छ। सो यो ब्रोडकास्ट कसरी क्रिएट गर्ने, कसरी बनाउने भन्ने कुराको यस भिडियोमा अब हामी जान्न गइरहेको छौं। यो यसको यही नै फाइदा रहेको छ। तपाईहरुले चाहिँ ब्रोडकास्ट बनाउनको लागि चाहिँ, ब्रोडकास्ट क्रिएट गर्नको लागि चाहिँ त्यनेर रिसिपिएन्ट्सहरुलाई चाहिँ सेलेक्ट गरेर चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। जसलाई चाहिँ ब्रोडकास्टमा चाहिँ एड गर्न चाहनुहुन्छ अथवा ब्रोडकास्ट लिस्टमा एड गर्न चाहनुहुन्छ, उहाँहरुको कन्ट्याक्ट नम्बर चाहिँ तपाईहरुले चाहिँ आफ्नो फोनमा चाहिँ सेभ गरेको हुनुपर्ने छ। सो सुरुमा तपाईहरुले चाहिँ कन्ट्याक्ट नम्बर सेभ गर्नु होला, अनि मात्रै तपाईहरुले चाहिँ त्यो ब्रोडकास्ट लिस्टमा चाहिँ उहाँहरुलाई चाहिँ सजिलै तरिकाले सेलेक्ट गरेर एड गरेर चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। यी सबै कुराहरु चाहिँ मैले तपाईहरुलाई भिडियोमा सिकाएको छु। त्यही भएर भिडियोलाई निरन्तर रूपमा अन्त्यसम्म हेरेर साथ दिनु होला। यदि तपाईहरुले च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई अल नोटिफिकेसन राख्न नबिर्सनु होला, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरु सजिलै तरिकाले हेर्न सक्नुहुन्छ। सो गाइज, यो ब्रोडकास्ट लिस्ट कसरी क्रिएट गर्ने भन्ने तरिका अब हामी सिक्ने छौं। So guys, let's start. Keep watching, keep doing and keep learning. System activated. WhatsAppमा ब्रोडकास्ट लिस्ट क्रिएट गर्नको लागि सुरुमा WhatsApp एपलाई ओपन गर्नु होला। मैले यहाँनिर WhatsApp एपलाई ओपन गरिसकेको छु। अब तपाईहरुलाई म ब्रोडकास्ट लिस्ट क्रिएट गर्ने तरिका स्टेप बाइ स्टेप सिकाउन गइरहेको छु। प्लिज ध्यान दिएर भिडियोलाई हेर्नु होला। सो टप राइट कर्नरमा चाहिँ मोर अप्सन यानी कि 3 डट भन्ने त्यो भेटिरहनु भएको होला, यसमा क्लिक गर्नु होला। यो मोर अप्सन अथवा 3 डटमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो खालको इन्टरफेस देखापर्छ। यहाँनिर न्यू ब्रोडकास्टमा क्लिक गर्नु होला। सिम्पली न्यू ब्रोडकास्टमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो खालको इन्टरफेस देखापर्छ। 0 of 256 selected. 0 of 256 सेलेक्टेड भनेको छ। तपाईले 256 यानी कि 256 मेम्बरलाई चाहिँ एड गर्न सक्नुहुन्छ यो ब्रोडकास्ट लिस्टमा। जसलाई तपाईले यहाँबाट एड गर्नुहुन्छ उहाँहरुले मात्रै यो तपाईहरुले पठाउनु भएको मेसेजहरु चाहिँ रिसिभ गर्छ। रिसिपिएन्ट्सहरुलाई चाहिँ तपाईहरुले चाहिँ एड गर्नु होला यहाँबाट। 0 of 2. सो यहाँनिर 0 of 256 भनेको छ। तपाईले कसैले एड नगरेको हुनाले अहिले 0 देखाइरहेछ, पछि यहाँ देखाउँछ। पछि सर्च यहाँबाट सर्च गर्न सक्नुहुन्छ। Only contacts with plus 977 982 7056794 in their address book will receive your broadcast messages. ओके, तपाईहरुले चाहिँ यो जुन नम्बरबाट चाहिँ WhatsApp एकाउन्ट खोल्नु भएको छ त्यो नम्बरमा चाहिँ सेभ भएको जसको कन्ट्याक्ट नम्बर सेभ भएको छ उहाँहरुले मात्रै यो मेसेज रिसिभ गर्न सक्छ भनेर भनेको छ।
सो त्यही भएर चाहिँ तपाईहरु मध्ये यदि कसैलाई चाहिँ WhatsApp को यो ब्रोडकास्ट लिस्टमा चाहिँ तपाईहरुले एड गर्न चाहनुहुन्छ नि उहाँको नम्बर पहिले सेभ गर्नु होला आफ्नो फोनमा चाहिँ सो अगाडि बढौं यहाँनिर तपाईहरुको ब्रोडकास्ट लिस्टको लागि एड गर्नुपर्ने तपाईहरुले कन्ट्याक्ट नम्बर जसको सेभ गर्नुभएको छ उहाँहरुको लिस्ट देखाउँछ यहाँ मध्ये तपाईहरुले कसलाई चाहिँ कुन कसलाई चाहिँ रिसिपिएन्ट्सको रूपमा चाहिँ एड गर्न चाहनुहुन्छ रिसिपिएन्ट्सहरु चाहिँ को एड गर्न चाहनुहुन्छ उहाँहरुको नाममा चाहिँ सेलेक्ट गर्दै उहाँलाई चाहिँ सेलेक्ट गर्नु होला म यहाँ केही एक्जाम्पलको लागि केही मान्छेहरुलाई चाहिँ यहाँनिर सेलेक्ट गर्छु ओके मैले यहाँ 5 जना मान्छेलाई सेलेक्ट गरे तपाईहरुले पनि यहाँ आफ्नो कन्ट्याक्टमा सेभ गर्नुभएको मान्छेहरुको लिस्ट त्यहाँ आउँछ यहाँनिर त्यहाँबाट सेलेक्ट गरिसकेपछि तपाईहरुले चाहिँ यहाँनिर एउटा अप्सन प्राप्त गर्न सक्नुहुन्छ यो ब्याक बटम देखि अलि माथि क्रिएट भन्ने अप्सन यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईहरुको चाहिँ ब्रोडकास्ट लिस्ट क्रिएट हुन्छ ओके तपाईहरुले चाहिँ यसरी त तपाईहरुले चाहिँ यो ब्रोडकास्ट लिस्ट क्रिएट गर्न सक्नुहुन्छ यो हाम्रो ब्रोडकास्ट लिस्ट क्रिएट भइसक्यो अब तपाईहरुले चाहिँ यहाँनिर भिडियो अडियो अनि त्यसदेखि डकुमेन्ट फोटो युट्युबहरुको लिंक आदि अनि अन्य सूचनाहरु टेक्स्ट यो इन्फर्मेसनहरु विभिन्न सूचनाहरु विभिन्न इम्पोर्टेन्ट मेसेजहरु चाहिँ यो रिसिपिएन्ट्सहरुलाई चाहिँ यहाँबाट सेन्ड गर्न सक्नुहुन्छ उहाँहरुकोमा चाहिँ यो ब्रोडकास्ट लिस्ट त्यहाँ आउँदैन आफ्नो मात्रै त्यहाँ छ उहाँहरुकोमा चाहिँ सिधै मेसेजहरु सेन्ड हुन्छ है सो जसलाई रिसिपिएन्ट्स तपाईहरुले सेलेक्ट गरेर चाहिँ ब्रोडकास्ट लिस्ट क्रिएट गर्नुभएको छ जो रिसिपिएन्ट्स हुनुहुन्छ उहाँहरुकोमा मात्रै जान्छ अन्यहरुकोमा जाँदैन तपाईहरुले यो ब्रोडकास्ट लिस्ट बनाइसक्नुभएपछि यहाँबाट तपाईहरुले कल अडियो कल भिडियो कल त्यस्तो गर्न सक्नुहुन्न है तपाईहरुले सिर्फ टेक्स्ट मेसेज पठाउन सक्नुहुन्छ लिंकहरु पठाउन सक्नुहुन्छ अनि टेक्स्ट इन्फर्मेसनहरु त्यसैगरी भिडियो अडियो फोटो डकुमेन्टहरु भोइस मेसेजहरु मात्रै पठाउन सक्नुहुन्छ इमोजी स्टिकरहरु पठाउन सक्नुहुन्छ भोइस मेसेज सो हाम्रो यहाँ WhatsApp को ब्रोडकास्ट लिस्ट हाम्रो क्रिएट भइसकेको छ कति जना तपाईहरुको ब्रोडकास्ट लिस्टमा हुनुहुन्छ उहाँहरुको नाम उहाँहरुको संख्या भनिदिन्छ त्यसपछि को हुनुहुन्छ त्यो भनिदिन्छ तपाईहरुले अब यो ब्रोडकास्ट लिस्ट क्रिएट गरिसकेपछि अन्य कुराहरु हामी अझै यहाँनेर हेर्ने छौं गाइस सो हामी अहिले ब्रोडकास्ट लिस्ट भित्रै छौं अब तपाईहरुले यहाँनेर चाहिँ यहाँ 3 डटमा क्लिक गर्नु होला यो मोर अप्सनमा टप राइट कर्नरमा रहेको छ यहाँ पपअप विन्डो खुलिन्छ यहाँ हेर्न सक्नुहुन्छ ब्रोडकास्ट लिस्ट इन्फो रहेको छ यहाँबाट तपाईहरुले ब्रोडकास्ट लिस्टको बारेमा विभिन्न कुराहरु चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ एकछिनबाट हामी सबै हेर्ने छौं ब्रोडकास्ट लिस्ट मिडिया यहाँबाट तपाईहरुले चाहिँ जुन यो डकुमेन्ट अनि त्यस्तो भिडियो अडियोहरु त्यस्तोहरु पठाएको कुराहरु चाहिँ यहाँबाट तपाईहरुले लिंकहरु पठाएको कुराहरु चाहिँ जान्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ सर्च यहाँबाट सर्च गर्न सक्नुहुन्छ ओके यो ब्रोडकास्ट लिस्टको लागि वालपेपर यहाँबाट राख्न सक्नुहुन्छ मोर यहाँबाट तपाईहरुले थप कुराहरु चाहिँ हेर्न सक्नुहुन्छ सो हामी सुरुमा यहाँनेर ब्रोडकास्ट लिस्ट इन्फोमा जाउँ गाइस यहाँ भित्र कस्तो खालको इन्टरफेस छ हेरौँ सर हामी फोटो ओभरले यहाँबाट तपाईहरुले प्रोफाइल राख्न सक्नुभयो यसको लागि ओके अगाडि बढौं नेभिगेटर एड रिसिपिएन्ट यहाँबाट तपाईहरुले ब्रोडकास्ट लिस्टमा चाहिँ रिसिपिएन्ट्सहरु चाहिँ एड गर्न सक्नुहुन्छ 5 recipients कति जना रिसिपिएन्ट्स छ त्यो भनिदिन्छ created today at 5:15 am तपाईहरुले कहिले क्रिएट गर्नुभएको यो ब्रोडकास्ट लिस्ट भनेर भनिदिन्छ यहाँ मेरो अहिले भर्खर क्रिएट गरेकोले यहाँनेर मेरो भनिरहेको छ created today at 5:15 am 5:15 मा क्रिएट गरिरहेको भनेर अहिले 5:15 भएको छ अनि यहाँ चेन्ज सब्जेक्टमा क्लिक गरेर चाहिँ तपाईहरुले ब्रोडकास्ट लिस्टको चाहिँ नाम राख्न सक्नुहुन्छ यहाँ म क्लिक गर्छु जस्तै यो चेन्ज सब्जेक्टमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँनेर कीवर्डको इन्टरफेस खुल्छ यो ब्रोडकास्ट लिस्टको नाम के राख्न चाहनुहुन्छ त्यो लेख्नु होला जस्तै म यहाँ एक्जाम्पलको लागि यहाँनेर यहाँ एउटा म एक्जाम्पलको लागि म यहाँ ब्रोडकास्ट लिस्टको नाम टीएस राख्छु सो यहाँ तपाईहरुले चाहिँ यो ब्रोडकास्ट लिस्टमा चाहिँ तपाईहरुले चाहिँ जम्मा 25 वटा क्यारेक्टरको राख्न सक्नुहुन्छ नाम है 25 वटा स्पेलिङ भएको अक्षरहरु भएको कुनै पनि नाम राख्न सक्नुहुन्छ तर 25 क्यारेक्टर भन्दा माथि चाहिँ हुनु भएन यो ब्रोडकास्ट लिस्टमा इमोजीहरु पनि राख्न सक्नुहुन्छ अनि क्यान्सल र ओके हुन्छ ओके गर्दिनु भने चाहिँ यो तपाईहरुको जे नाम राख्नु भएको छ त्यो ब्रोडकास्ट लिस्टको नाम क्रिएट हुन्छ सो अगाडि बढौं encryption messages and calls are end-to-end encryption को बारेमा यो हामीले आवश्यक छैन 5 recipients कति जना रिसिपिएन्ट्स छ त्यो भनिदिन्छ edit recipients एडिट रिसिपिएन्ट यहाँबाट तपाईहरुले रिसिपिएन्ट्सहरु चाहिँ एडिट गर्न सक्नुहुन्छ यानि कि कसलाई चाहिँ राख्नु हुने कसलाई चाहिँ हटाउनु हुने यहाँबाट तपाईहरुले चाहिँ
एडजस्ट गर्न सक्नुहुन्छ मिलाउन सक्नुहुन्छ एडिट रिसिपिएन्टमा गएर Auto check row. त्यसपछि तपाईहरुको यहाँनेर जो रिसिपिएन्ट हुनुहुन्छ उहाँहरुको लिस्ट देखाउँछ तपाईहरुलाई Auto यहाँनेर check चाहिँ लास्टमा Photo overlay. एउटा के हुन्छ भने Delete broadcast list. डिलिट ब्रडकास्ट लिस्ट भन्छ तपाईहरुले यो रिसिपिएन्ट्स देखि सबैभन्दा लास्टमा चाहिँ यो डिलिट ब्रडकास्ट लिस्टमाबाट चाहिँ तपाईहरुले चाहिँ यो ब्रडकास्ट लिस्टलाई डिलिट गर्न सक्नुहुन्छ सो यहाँबाट म ब्याक आइसकेको छु अब त्यसैगरी Broadcast list media. ब्रडकास्ट लिस्ट मिडियामा जाउँ यहाँनेर केही ट्याबहरु रहेको छ तपाईहरुको सुरुमा ब्रडकास्ट लिस्टको नाम भनिन्छ Selected. selected Selected media. Selected teas. Selected media. ओके तपाईहरुले यहाँ ट्याबहरु रहेको छ मिडिया Docs. डक्स Links. लिंक्स No photos found. तीनटा ट्याब रहेको छ जस्तै Selected. यो मिडिया Selected media. मिडियामा सेलेक्ट भएको छ अहिले मिडियामा अब तपाईहरुको यहाँनेर अडियो भिडियो फोटो के छ त्यो देखाउँछ यहाँले केही पनि नभएको कारणले गर्दा नो फोटो भनेर देखाइरहेछ Docs. डक्स यो डक्स भन्ने ट्याबमा क्लिक गर्नु भने चाहिँ तपाईहरुको डकुमेन्टहरुको कुराहरु यहाँ तपाईहरुलाई यो ट्याबमा देखाउँछ है यहाँ तर अहिले हाम्रो No छैन documents found. त्यही भएर नो डकुमेन्ट फाउन्ड भनेर भन्छ Links. त्यसैगरी यो लिंक भन्ने ट्याबमा क्लिक गर्नु भने चाहिँ तपाईहरुको No links found. यहाँनेर तपाईहरुले जति पनि कुराहरुको विभिन्न वेबसाइटहरुको युट्युबहरुको ड्राइभ लिंकहरुको विभिन्न लिंकहरु पठाउनु भएको सबै लिंकहरु यहाँ शो गर्छ तर अहिले हामीले केही पनि नरहेको हुनाले यहाँ देखाएको छैन सो म यहाँबाट ब्याक आउँछु More options. फेरि हामी मोर अप्सन भित्रै जाउँ Broadcast list info. ब्रडकास्ट लिस्ट मिडिया पनि हेर्यौं Search. अब सर्च गर्न सक्नुहुन्छ यहाँबाट Wallpaper. वालपेपर यहाँबाट तपाईले राख्न सक्नुहुन्छ यो अहिले हामी हेर्दैनौं More. मोरमा जाउँ हामी यहाँ मोरमा के छ Pop-up एकचोटी हेरौँ window. Clear chat. क्लियर चैट यहाँबाट तपाईले ब्रडकास्ट लिस्टमा तपाईहरुले के रिसिपिएन्ट्सहरुलाई के पठाउनु भएको छ त्यो च्याटलाई चाहिँ क्लियर गर्न सक्नुहुन्छ यानि कि डिलिट गर्न सक्नुहुन्छ Export chat. एक्सपोर्ट च्याट यो ब्रडकास्ट लिस्टमा रिसिपिएन्ट्सहरुलाई के कुराहरु तपाईहरुले चाहिँ पठाउनु भएको छ हैन त्यो च्याट त्यो कुराहरु चाहिँ तपाईले यहाँबाट शेयर गर्न सक्नुहुन्छ एक्सपोर्टमा गएर Add shortcut. त्यसैगरी यो ब्रडकास्ट लिस्टको चाहिँ सर्टकट एड गर्न सक्नुहुन्छ तपाईहरुले सजिलै तरिकाले सो म यहाँबाट ब्याक आइसकेको Type a छु message. यही नै रहेको छ ब्रडकास्ट लिस्टको इन्टरफेसहरु तपाईहरुलाई मैले जानकारी गराइसकेको छु अब तपाईले यहाँनेर जे मेसेजहरु पठाउनुहुन्छ है चाहे त्यो अडियो भिडियो भोइस मेसेज टेक्स्ट डकुमेन्ट लिंक जे पठाउनुहुन्छ सबै जसलाई रिसिपिएन्ट्स राख्नु भएको छ उहाँहरुकोमा सरर जान्छ है तर तपाईहरुले फोन कलहरु चाहिँ गर्न सक्नुहुन्न Voice. यसो हुँदाखेरि तपाईहरुले चाहिँ सजिलै तरिकाले एक पटकमा चाहिँ एउटा ब्रडकास्ट लिस्टको थ्रुबाट चाहिँ सजिलै तरिकाले इम्पोर्टेन्ट सूचनाहरु छ भने इम्पोर्टेन्ट मेसेज इम्पोर्टेन्ट लिंकहरु छ भने एक पटकमा चाहिँ एकै क्लिकमा चाहिँ सजिलै तरिकाले धेरै जनाहरुले चाहिँ लगभग शेयर गर्न सक्नुहुन्छ है Blind assistant सो Nepal. मैले यहाँनेर September 15th. आफ्नो एउटा ब्रडकास्ट लिस्ट बनाएको थिएँ यहाँबाट म लिंकहरु शेयर गर्छु युट्युबको Archived. यसरी नै तपाईहरुले चाहिँ WhatsAppमा ब्रडकास्ट लिस्ट One बनाएर URL. चाहिँ धेरै जना मान्छेहरुले चाहिँ एकै पटकमा विभिन्न सूचनाहरु विभिन्न लिंक भिडियो त्यसैगरी भोइस मेसेजहरु अडियोहरु चाहिँ पठाउन सक्नुहुन्छ सो यही रहेको छ WhatsAppको एकदम वान अफ द बेस्ट फिचर यो चाहिँ एकदम इजी फास्ट रहेको छ सो आजको यस भिडियोमा यति नै यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला र हामीले सुधार्नुपर्ने कुराहरु के छ त्यो पनि राखिदिनु होला साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई अल नोटिफिकेसन राख्न नबिर्सनु होला ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरु सजिलै तरिकाले हेर्न सक्नुहुन्छ यो भिडियो मन पर्यो भने प्लिज लाइक गर्न नबिर्सनु होला तपाईहरुको 1 लाइकले हामीलाई भिडियो बनाउन एकदमै प्रेरणा गर्छ साथै यो भिडियो एकदम जानकारीमूलक लाग्यो भने यो भिडियोलाई सक्दो आफ्नो साथीभाइमा चाहिँ शेयर गर्न सक्नुहुन्छ यो च्यानलमा चाहिँ विभिन्न यस्तै भिडियोहरु चाहिँ राखिएको छ है जम्मा 88 भिडियोहरु रहेको छ ती भिडियोहरु भिजिट गर्नु होला केही न केही नयाँ जरुर सिक्नुहुन्छ तपाईहरुले चाहिँ सो आजको यस भिडियोमा यति नै हामी अर्को भिडियोमा उपस्थित हुने नै छौं त्यतिन्जेलको लागि म बिदा चाहन्छु थ्यांक्स फर वाचिङ दिस भिडियो एन्ड बाइ बाइ ऑल